हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। हामी चाहिँ अहिले क्लास 9 को कम्पलसरी म्याथमेटिक्स पढ्दैछौँ र कम्पलसरी म्याथमेटिक्समा चाहिँ मैले तपाईँहरूलाई अहिले ट्राइएङ्गल भन्ने च्याप्टर पढाइरहेको छु। ट्राइएङ्गलमा चाहिँ हामीले योभन्दा अगाडि यो आइसोसेलेस ट्राइङ्गलसँग रिलेटेड केही प्रब्लमहरू सल्भ गरेको थियौँ, थेरमहरू प्रुभ गरेको थियौँ र आज पनि हामी त्यस्तै प्रब्लमहरू चाहिँ सल्भ गर्छौँ है। हामी क्वेसन नम्बर 6 मा छौँ। सुरु गरौँ क्वेसन नम्बर 6। के भन्दैछ भन्दाखेरि यहाँनिर इन ट्राइएङ्गल PQR PQ is equals to PR, QM is perpendicular to PR and RN is perpendicular to PQ. Then prove that QM is equals to RN भनेर भनेको छ। अब यसको डायग्राम बनाएर हेरौँ है। पहिला यो भयो हाम्रो फिगर। अब यसमा चाहिँ PQ इक्वल्स टु PR भनेपछि PQ र R बनाऊ अनि यो लाइन चाहिँ यो लाइनसँग इक्वल छ अनि QM र PR, QM is perpendicular to PR अनि RN ल RN QM। अब then prove that QM equals to RN। हामीलाई प्रुभ गर्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि यो वाला लाइन छ नि, यो लाइन र यो दुईटा लाइन चाहिँ इक्वल छ भनेर प्रुभ गर्नुपर्ने छ। यसको लागि हामीले के गर्न सकिन्छ होला भन्दाखेरि हेर्नुस् है, म यो फिगर तपाईहरुलाई देखाइदिन्छु। ल यसमा चाहिँ पहिला सुरुमा हामीले इक्वल देखाउनु पर्ने लाइनहरु त तपाईहरुले बुझिहाल्नु भयो, यो वाला र यो वाला हो। यसको लागि चाहिँ हामीले यो ट्राइएङ्गल र यो दुईटा ट्राइएङ्गललाई चाहिँ इक्वल देखाउनु पर्छ। यो दुईटालाई कङ्ग्रुएन्ट देखाइयो भने हामीले त्यसको करेस्पोन्डिङ साइडहरु इक्वल हुन्छ भनेर भन्न पाइन्छ। अब त्यो कसरी देखाउने भन्दाखेरि यो कमन साइड भइहाल्यो अनि यो साइड र यो साइड इक्वल हुने बित्तिकै यो पुरै ट्रायंगल भनेको आइसोसेलेस ट्रायंगल हो र आइसोसेलेस ट्रायंगलमा यहाँ के भनेको छ, यो लाइन परपेन्डिकुलर छ, यो पनि परपेन्डिकुलर छ है। परपेन्डिकुलर छ भनिसकेपछि के भयो त, यो एंगल र यो एंगल पनि इक्वल भयो। त्यसपछि आइसोसेलेस ट्रायंगल भन्दै थिए मैले। आइसोसेलेस ट्रायंगल भइसकेपछि यसको बेस एंगलहरु इक्वल हुने भयो। यस हिसाबले हेर्नु पर्दा कमन साइड अनि के भयो, एंगल र अर्को एंगल गरेर हामीसँग यी कुराहरु चाहिँ इक्वल भयो। अब यसलाई हामीले के भन्न सकिन्छ त, यो चाहिँ आइसोसेलेस ट्रायंगलको हाम्रो थ्योरम नम्बर किन चाहियो यसमा, एंगल साइड, एंगल साइड भनेको एएएस एक्जियमबाट चाहिँ यो चाहिँ कङ्ग्रुएन्ट चाहिँ छ है। थ्योरम नम्बर चाहिएन यसमा। ल यति कुरा प्रुभ गर्ने हो, सजिलो छ है। ल सुरुमा गिवन देखिछौं। गिवन चाहिँ हामीलाई के दिएको छ त, यहाँनिर गिवन भनेको PQ इक्वल्स टु PR एउटा कुरा, QM इज परपेन्डिकुलर टु PR अर्को कुरा र RN इज परपेन्डिकुलर टु PQ अर्को कुरा। यो तीनटा कुरा छ। अब यसमा फर्स्टमा चाहिँ हामीले टु प्रुभ गर्नुपर्ने कुरा के हो, RN इज इक्वल्स टु QM हो। अब यसको लागि हामीले यहाँनिर प्रुफको लागि टेबल बनाउनु पर्छ। यो भयो है। अनि त्यसपछि स्टेटमेन्ट्स रिजन्स। स्टेटमेन्ट नम्बर 1 मा चाहिँ हामीले के देखाउँ त, त्यही इन ट्राइएङ्गल Q
QNR एन्ड ट्रायंगल QMR। यो दुईटामा चाहिँ फर्स्टमा हामीले हेरौँ कमन साइडवाला भन्दा नि एङ्गलवाला हेरौँ है। QNR इज इक्वल्स टु एङ्गल QMR। रिजन के थियो त? रिजन भनेको चाहिँ फर्स्टको लागि चाहिँ QM पर्पेन्डिकुलर टु PR भएको कारणले र अर्को चाहिँ RN पर्पेन्डिकुलर टु PQ भएको कारणले। त्यसै गरी अर्को चाहिँ हामी कहाँ छौँ के गर्नु पर्यो अर्को भन्दा त्यो बेस एङ्गल इक्वल देखाउनु पर्यो। NQR इज इक्वल्स टु एङ्गल QMR। यो भयो है। यो भइसके पछाडि यो चाहिँ किन भयो त? हैन MRQ हैन MRQ चाहिँ हो। ठिक छ। अब चाहिँ यो चाहिँ किन भयो? किन भन्दाखेरि PQ इज इक्वल्स टु PR भएको कारणले है। अब त्यस पछाडि अर्को चाहिँ हामीले साइड इक्वल देखाउन सकिन्छ QR। यो चाहिँ कमन साइड भएर ल अब के भन्न सकियो त? ट्राइएङ्गल QNR इज इक्वल्स टु ट्राइएङ्गल QMR भन्न सकियो। अझै कङ्ग्रुएन्ट हो इक्वल्स टु होइन। र यो चाहिँ कसरी भन्न सकियो त? बाई एङ्गल साइड एक्जियम। ल यति भइसके पछाडि 3 नम्बरमा के भन्न सकियो त हामीले? 3 नम्बरमा चाहिएको कुरा यो चाहिँ किन भन्न पाइएको हो? करेस्पोन्डिङ साइड्सहरु भएर। congruent triangles। ल अब हामी अर्को क्वेशनमा जाउँ। अर्को क्वेशन छ क्वेशन नम्बर यसैको बी नम्बरमा। ठ्याक्कै अहिले जस्तै प्रब्लम छ, अलिकति चाहिँ चेन्ज छ है। If BD is equals to CE, then prove AB is equals to AC भनेर भनेको छ। अब यहाँनिर हामीले के गर्न सकिन्छ त भन्दाखेरि पहिला सुरुमा डायग्राम बनाउन सकिन्छ। ल यो डायग्राम भयो है। यो डायग्राममा चाहिँ यहाँनिर A अनि B अनि C भयो है। अब BD is perpendicular to AC भने पछाडि BD भनेको यस्तो खालको एउटा कुनै लाइन भयो पर्पेन्डिकुलर छ है। र अर्को चाहिँ CE को कुरा छ, CE पनि त्यसरी नै पर्पेन्डिकुलर छ, पर्पेन्डिकुलर भयो। इफ BD is equals to CE के भन्न खोज्दैछ? यो D यो E यहाँनिर भन्न खोज्दैछ कि यो वाला लाइन इज इक्वल्स टु यो वाला लाइन, यो दुईटा लाइन चाहिँ इक्वल छ भनेको छ। इफ BD equals to CE then prove that AB equals to AC। हामीले यसलाई र यसलाई चाहिँ देखाउनु पर्नेछ, इक्वल देखाउनु पर्नेछ। त्यसको लागि हामीले के गर्न सकिन्छ त भन्दाखेरि यहाँनिर यो लाइन र यो लाइन इक्वल भइहाल्यो है। यो लाइन र यो लाइन इक्वल प्लस यो 90 डिग्री 90 डिग्री छँदैछ। अनि त्यस पछाडि त्यो र त्यो है। अनि यो साइड त अब कमन साइड भएर इक्वल भइ नै हाल्यो। अरु केही कुरा छ? BD equals to CE त भनेको छ है। त्यस पछाडि एङ्गलहरुको कुरा छैन। यो चाहिँ कस्तो भयो? 90 डिग्री भन्छ राइट एङ्गल, अनि हाइपोटेनस इक्वल भयो, अनि एउटा साइड इक्वल भयो भनेको RHS एक्जियमबाट चाहिँ दुईटा के देखियो? कङ्ग्रुएन्ट देखियो। कङ्ग्रुएन्ट भइसके पछाडि यसको करेस्पोन्डिङ एङ्गलहरु इक्वल हुन्छ भनेको यो वाला ट्रायंगलको त्यो कुनाको एङ्गल र अर्को ट्रायंगल छ नि हामीसँग
र योवाला ट्रायङ्गलको यतापट्टि कुनाको एङ्गल, यो एङ्गल, यो दुइटा चाहिँ इक्वल भयो भने पछाडि बेस एङ्गल इक्वल हुने बित्तिकै के हुन्छ त यसको साइडहरू पनि इक्वल हुनुपर्छ आइसोसेलेस ट्रायङ्गलको एउटा प्रपर्टीको हिसाबले। ल हेर्नुहोस् है, अब गिभन हामीलाई के दिएको छ, बिडी इज परपेन्डिकुलर टु एसी दिएको छ एउटा, अनि सिई इज परपेन्डिकुलर टु अनि अर्को टु प्रुभ। हामीले प्रुभ गर्नुपर्ने कुरा चाहिँ के थियो, प्रुभ गर्नुपर्ने कुरा चाहिँ एबी इज इक्वल्स टु एसी थियो है। यो भइसके पछाडि अब प्रुफतिर जाउँ। प्रुफतिर हेर्नु पर्दाखेरि चाहिँ यो छ है। ल यो भयो। अब प्रुफमा के गर्ने भन्ने कुरा त मैले भनि नै हालेँ, त्यही कुरालाई चाहिँ हामीले यहाँनिर लेखेर देखाउँछौँ है। ल यो भयो स्टेटमेन्ट्स। त्यही हो, सुरुमा चाहिँ हामीले यसलाई त्यही कङ्ग्रुएन्ट नै देखाउँछौँ। इन ट्राइएङ्गल डिबिसी एन्ड ट्राइएङ्गल बिइसी है, यो दुइटामा चाहिँ फर्स्टमा हेर्नु पर्दाखेरि के छ त, यसको राइट एङ्गलको कुरा गरौँ। एङ्गल बिइसी इज इक्वल्स टु एङ्गल बिडिसी इज इक्वल्स टु 90 डिग्री। यो चाहिँ कसरी आएको हो भन्दाखेरि बिडी यो कारणले आएको हो। यो भइसके पछाडि हाम्रो सेकेन्डमा चाहिँ हाइपोटेनस इक्वल देखाउनु पर्यो। बिसी इज इक्वल्स टु बिसी कमन साइड भएर, त्यस पछाडि अर्को चाहिँ हाइपोटेनस अनि एउटा कुनै साइड होइन, साइडमा चाहिँ हामीलाई गिभन छ, गिभन नै भएको। त्यस पछाडि हामीले अब के भन्न सकिन्छ त, 2 नम्बरमा डिबिसी इज कङ्ग्रुएन्ट टु बिइसी चाहिँ भन्न सकिन्छ। र यो चाहिँ कसरी सकियो, राइट हाइपोटेनस साइड भनेपछि आरएचएस एक्जियमबाट। अब चाहिँ के भन्न सकियो, नम्बर 3 मा चाहिँ अब बिइबिसी डिसिबी corresponding angles of congruent ल सकियो, यति नै हो प्रुभ गर्नुपर्ने हो र होइन। अझै एक स्टेप बाँकी छ। अझै एक स्टेपमा चाहिँ हामीले लास्टमा लेख्नुपर्ने कुरा लेख्न सक्छौँ, त्यो भनेको एबी इज इक्वल्स टु एसी। यो चाहिँ कारण के थियो, इबिसी इज इक्वल्स टु डिसिबी भएको भएर। ल यति लेखिसके पछाडि चाहिँ सकियो है, प्रुभ भनेर लेख्न सक्नुहुन्छ। र आज हामीले यति नै गर्छौँ। योभन्दा नेक्स्ट सिरिजमा चाहिँ अरू बाँकी रहेको प्रब्लमहरू सल्भ गरौँला। त्यतिखेरसम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला। थ्याङ्क यू।